नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित, भदौभित्रै गर्न नेतृत्वलाई चौतर्फी दबाव, केन्द्रीय समितिमा विभिन्न विकल्पमा छलफल, संवैधानिक सङ्कटबाट बचाउने उपाय खोज्दै। आज 3260 जनामा कोरोना संक्रमण, 32 जनाको मृत्यु, 2294 जना निको। काठमाडौँमा आजदेखि राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने। शेरबहादुर देउवाले सत्ता सम्हालेको आज 1 महिना पुरा, मन्त्रीमण्डललाई पूर्णता दिन नसक्दा आलोचना सुरु, जनताको दैनिक समस्या समाधानको ठोस कार्यक्रम आएन। एमालेमा विद्रोह गर्दै माधव नेपाल, मध्यमार्गी नेताहरूलाई आफूतिर तान्न अन्तिम कसरत, पार्टी फुटाउन चाहने 40% नपुगेपछि अध्यादेश ल्याउन सरकारलाई दबाव। आर्थिक श्वेतपत्रबारे संसदमा सत्तापक्ष र प्रतिपक्षबीच जुहारी, तथ्यहीन आरोपपत्र तयार पारिएको पूर्व अर्थमन्त्री पौडेलको आरोप, पूर्वाग्रह नभएको अर्थमन्त्री शर्माको जवाब। तालिबानद्वारा आज अफगानिस्तानको प्रान्तीय राजधानी गजनी सहर कब्जा, विद्रोहीको नियन्त्रणमा 10वटा प्रान्त, सरकार सङ्कटमा। र फिफाले सार्वजनिक गरेको नयाँ पुरुष फुटबल वरियतामा नेपालको 3 स्थान सुधार, शीर्ष स्थानमा बेल्जियम कायमै रहँदा दोस्रो स्थानमा ब्राजिल। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले केन्द्रीय सदस्यहरूको सुझावको आधारमा महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गर्ने भएको छ। कांग्रेसको पूर्व निर्धारित कार्यतालिकामा 14औं महाधिवेशन नहुने निश्चित भएपछि जारी केन्द्रीय समिति बैठकबाट नयाँ कार्यतालिका सार्वजनिक गरिने भएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले केन्द्रीय सदस्यहरूको सुझावको आधारमा जारी केन्द्रीय समिति बैठकले महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गर्ने जानकारी दिए। कांग्रेसले आगामी भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी यसअघि तय गरेको कार्यतालिका अनुरूप महाधिवेशन हुन नसक्ने देखिएको छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समेत बुधबारको बैठकपछि महाधिवेशन सार्न सहमत भइसकेको बताइन्छ। सोही अनुरूप केन्द्रीय समितिको पनि राय लिन लागि हो। विशेष गरी रामचन्द्र पौडेल दशैं अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा छन् भने देउबा दशैंपछि गर्ने योजनामा रहेका छन्। आजको बैठकमा सभापति देउबाले संशोधित कार्यतालिका पेश गर्ने भनिए पनि केन्द्रीय समितिको निर्णयलाई पर्खिएका छन्। आइहाल्छ सोझै भन्ने खालका बुझाइहरू पनि सार्वजनिक रूपमा थिए, चर्चाहरू पनि थिए। तर बैठकमा केन्द्रीय कार्य समितिले कार्यतालिका निर्माण गर्ने गरी कार्यतालिका कहिले सुरु गर्दाखेरि उचित हुन्छ र कुन रूपमा गरेर जाँदा उचित हुन्छ भन्ने सन्दर्भमा बैठकमा प्रस्ताव प्रस्तुत भएको छ। केन्द्रीय कार्य समितिका आदरणीय सदस्यज्यूहरूबाट कार्यतालिकाको सन्दर्भमा प्राप्त हुने सुझाव बमोजिम नेपाली कांग्रेसको यो बैठक केन्द्रीय समितिको बैठक टुङ्गिँदै गर्दा हामी 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका पनि तपाईहरु समक्ष ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ। संवैधानिक जटिलतालाई सम्बोधन गर्दै कोरोना महामारीलाई समेत ध्यानमा राखेर संशोधित कार्यतालिका सार्वजनिक गरिने पनि प्रवक्ता शर्माले जानकारी दिएका छन्। बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले निर्वाचन निर्देशिका सम्बन्धी प्रस्ताव, उपसभापति तथा समायोजन समितिका संयोजक विमलेन्द्र निधिले समायोजन सम्बन्धी प्रतिवेदन र क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले छानबिन समितिको प्रतिवेदन पेश गरेका छन्। लेखकको प्रतिवेदनमाथि देउबा पक्षकै आनन्द ढुङ्गाना र पौडेल पक्षका कल्याण गुरुङले फरक मत राखेका छन्। प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्न सुरु भएको र बैठक केही दिन जारी रहने प्रवक्ता शर्माको भनाइ छ। यसअघि हिजो नै भदौमा सम्भव नभएको निष्कर्षसहित महाधिवेशन सार्न शीर्ष नेताहरू सहमत भएका थिए। सबल कांग्रेस निर्माणका लागि युवा अभियानले प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण बुझाउँदै महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार प्रधानमन्त्रीको निजी निवासमा प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका कांग्रेस नेताहरूको महाधिवेशनको सुनिश्चितताको माग गर्दै नाराबाजी गरिरहेका थिए। देउवाले उनीहरूको माग आफूले सम्बोधन गर्ने भन्दै नाराबाजी नगर्न भनेका थिए। एक रिपोर्ट।
बिहिबार प्रधानमन्त्री शेरबहादुर देउबाको निजी निवास बुढानील कण्ठमा 2 बजेका लागि केन्द्रीय समिति बैठक बोलाइएको थियो। बैठक सुरु हुनु अघि केन्द्रीय समिति बाहिर रहेका युवा नेताहरू रञ्जित कर्ण, क्षितिज भण्डारी लगायत सानेपामा अनसनरत र अनसनलाई एकैबद्धता जनाइरहेका नेताहरूले प्रदर्शन गरिरहेका थिए। महाधिवेशनको समय सीमाको अन्तिम क्षणमा पुगिसक्दा पनि क्रियाशील सदस्यता छानबिन गरी अन्तिम रूप दिन नसक्नुले नेतृत्वको महाधिवेशन प्रतिको प्रतिबद्धता र नियतमाथि प्रश्न उठ्न थालेको उनीहरूको आरोप थियो। चेतावनी दिन चाहन्छु, यो हिसाबले यो पार्टी चल्यो भने केपी ओलीको जुन दुर्दशा भएको छ, मलाई लाग्छ हाम्रो पार्टी नेतृत्ववर्गको पनि त्यही दुर्दशा भोग्नुपर्ने परिस्थिति नहोस्, त्यो सचेत गराउँदै म तपाईँहरू सबैको ध्यान गराउँदै यो धाँधली भएको र समायोजनको नाउँमा गलत व्यक्तिहरूलाई त्यसमा समावेश गरिएकोले त्यो तुरन्तै खारिज गरियोस्, अन्यथा हामी योभन्दा पनि कडा कदम चाल्नेछौँ। एउटा पार्टी आज चाहिँ नि एउटा आफ्नै वैधता गुमाउन गइरहेको अवस्था छ र केन्द्रीय नेतृत्वले एउटा चाहिँ नि पार्टीको वैधतालाई चाहिँ नि जीवन्तता दिनको लागि अग्रसर हुनुभन्दा पनि बन्देतपूर्ण सोच राखेर आज हामी पार्टी सभापतिलाई सम्पूर्ण केन्द्रका समितिलाई आग्रह गर्न चाहन्छौँ, समान विनम्र आग्रह गर्न चाहन्छौँ। महाधिवेशन समय सीमाभित्रको गरोस्। अब अहिले पनि समय छ र अहिले चाहिँ आइटीको प्रविधिबाट पनि अनलाइनबाट पनि र नेपाली काङ्ग्रेसको महाधिवेशन व्यवस्थित किसिममा गर्न सकिन्छ हामीलाई विश्वास छ। क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै कङ्ग्रेस कार्यकर्ताहरूले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबाको निवास बुढानील कण्ठ अगाडि प्रदर्शन गरेका थिए। महाधिवेशनको सङ्घारमा पनि सदस्यता नटुङ्ग्याइएको, पार्टीको विधान, नियमावली र परिपत्र विपरीत बाँडिएका सदस्यता खारेज गरिनुपर्ने लगायतका माग राख्दै कङ्ग्रेसको केन्द्रदेखि जिल्लासम्म दिनौँ जसो धरना अनसन जारी छ। त्यसकै निरन्तरता स्वरूप बुढानील कण्ठमा पनि प्रदर्शन भएको हो। तर कङ्ग्रेस नेता गोपालमान श्रेष्ठले भने क्रियाशील सदस्यता सम्बन्धी विवाद सबै साम्य हुने र तोकिएकै समयमा महाधिवेशन हुने बताए। उनले पार्टी सहमतीय प्रणालीमा हिँडेकोले समस्या आए पनि अब बहुमतीय प्रणालीबाट अघि बढेर भए पनि समस्या समाधान गरिने बताए। अब संवैधानिक सङ्कटहरू के भन्दाखेरि सबै पार गरेर हामी के अरे आफ्नो ठाउँमा आफ्नो काम गर्छौँ। हामीले भाद्रको के अरे अब तेस्रो हप्ताभित्रै हाम्रो अधिवेशन सुरु हुन्छ। अब यो विवादको विषय त यो के अरे सहमतिबाट गर्ने भनेको कारणले हो, के अरे बहुमतीले गरेको भएदेखि अहिलेसम्म सकिन्थ्यो। अब यो कुनैले पनि रोकिँदैन, एउटा उपायहरू गरेर अब यो के अरे यो सबै कुरामा सहमति भन्दा काङ्ग्रेस सकिएको हो। अब त्यो काम गर्नुहुन्न। अब यो डेमोक्रेसी पार्टीमा बहुमतबाट पनि अगाडि बढ्नु। अब हाम्रो कार्यतालिका आउँछ, फेरबदल नहुने गरेर आउँछ। अब आउने कार्यतालिकामा कुनै फेरबदल हुँदैन। देउबा सभापति भएपछि कङ्ग्रेस केन्द्रीय समिति बैठक पहिलो पटक सानेपा भन्दा बाहिर बसेको हो। देउबा निवास बुढानील कण्ठमा बसेको बैठकमा सुरक्षा व्यवस्था कडा पारिएको थियो भने सञ्चारकर्मीलाई समेत गेट बाहिरै रोकिएको थियो। पछिल्लो 24 घण्टामा 3260 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 32 जनाले ज्यान गुमाएका छन्। बिहिबार गरिएको 15,462 जनाको कोरोना परीक्षणका क्रममा 21% अर्थात् थप 3,260 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 1,133 जनालाई पोजिटिभ देखिएको छ। काठमाडौँमा 811, भक्तपुरमा 130 र ललितपुरमा 192 जनालाई संक्रमण पुष्टि भएको छ। आज भेटिएका संक्रमितसँगै नेपालमा पीसीआरबाट 7,25,769 र एन्टिजेन परीक्षणबाट 72,882 गरी 7,98,651 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या कुल 10,212 पुगेको छ। कोरोना संक्रमण पश्चात पछिल्लो 24 घण्टामा 2,294 जना संक्रमण मुक्त पनि भएका छन्। अहिलेसम्म 6,77,377 जना संक्रमण मुक्त भएका छन्। आजसम्म संक्रमण मुक्त हुने दर 93.3% रहेको छ। देशभर सक्रिय संक्रमित 38,180 रहेका छन्। उनीहरूमध्ये
34,838 जना होम आइसोलेसन र 3,342 जना संस्थागत आइसोलेसनमा रहेका छन्। देशभरका कोभिड अस्पतालका आइसियुमा 737 र भेन्टिलेटरमा 183 जना उपचाररत रहेका छन्। 22 जिल्लामा 500 भन्दा बढी सक्रिय सङ्क्रमित र 16 जिल्लामा 200 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन्। बिहिबारसम्म 45,93,526 जनाले खोपको पहिलो मात्रा र 29,22,240 जनाले दुवै खोपको मात्रा लगाएका छन्। काठमाडौँ उपत्यकाभित्र आज राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने नियम लागू भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै निषेधाज्ञालाई केही कडा बनाउन रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यो नियम भदौ 8 गतेसम्म लागू हुनेछ। एक रिपोर्ट। कोरोना भाइरसको महामारी रोकथाम र नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा बिहिबारदेखि केही कडाई गरिएको छ। तर अनौठो नियम बनाएर कोरोनाको संक्रमण बिहान दिउँसो र साँझ बजारमा देखिने भिडका कारण बढिरहेको छ भन्न सकिने अवस्था छ। तर उपत्यका 3 प्रमुख जिल्ला अधिकारीहरूले कोरोना जोखिम न्यून गराउन अनौठो निर्णय गरेका छन्। राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाएर उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू भने रात्रिकालीन व्यवसायको कारणले होटल रेस्टुरेन्टबाट कोरोना संक्रमण बढ्ने कारण देखाएर राति 8 बजेपछि सवारी चलाउन रोक लगाउनु परेको बताउँछन्। जबकि उनीहरूले नै गरेको निर्णय अनुसार अहिले पनि होटल रेस्टुरेन्टले टेकअवे सेवा मात्र दिन पाउँछन्। जिल्ला प्रशासनले अनुगमन गर्न नसकेकै कारण मानिसहरूको भिड होटल तथा रेस्टुरेन्टमा देख्न भने पाइन्छ। जिल्ला प्रशासन भने होटल तथा रेस्टुरेन्टको अनुगमन गर्दा स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएको छ। साथै भिडभाडजन्य गतिविधि गर्नेहरूले मास्क समेत लगाउँदैनन्। त्यही कारण होटल रेस्टुरेन्टमा भिडभाड कम होस् भनेर गन्तव्यमा 8 बजेभित्र पुगिसक्नुपर्ने नियम लगाएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। हाम्रो उद्देश्य मानिसको दैनिक क्रियाकलाप पनि सञ्चालन होस्, अनावश्यक गतिविधिमा चाहिँ मान्छेहरू संलग्नता नहोस्, भिडभाडजन्य गतिविधि नहोस्। मुख्य उद्देश्य नै त्यही हो। अहिले यो अब बेलुका 5 देखि 7-8 बजेसम्मको जुन टाइम छ त्यसमा चाहिँ अलिकति ग्यादरिङहरू बढी देखिएको कारणले त्यसमा 8 बजे घर पुग्नुपर्छ भन्ने मनसित भएपछि त मान्छेले आफ्नो खानपिनका गतिविधिहरू रोक्ने भयो, इन टाइममा घर जानुपर्छ भन्ने मनस्थिति भयो, उसले टाइममा काम सक्ने भयो। त्यो हिसाबले भिडभाडजन्य गतिविधि नहोस् भनेर नै गरिएको कारण। रातिको समयमा अत्यावश्यक सेवाका सवारी साधन भने चलाउन पाइनेछ। गिटी, बालुवा, निर्माणजन्य सामग्रीको ढुवानी गर्न राति छुट दिएको छ। बाहिरबाट उपत्यका प्रवेश गर्ने गाडीहरू पनि चल्न पाउनेछन्। राति कोरोना सर्ने, दिउँसो नसर्ने, दिउँसो भिडभाडमा कोरोना लाग्ने, राति नलाग्ने हो त। उता रेस्टुरेन्ट सञ्चालकहरू भने प्रशासनको निर्णयले थप अप्ठ्यारो परेको बताउँछन्। 8 बजेको समय कर्मचारीलाई घर पठाउने समय भएकाले झन समस्या हुने बताउँछन्। अब बेलुकाको टाइम भनेको हाम्रो पिक आवर समय नै हुन्छ त्यति बेला होइन, जुन गेस्टहरू आउने भनेको पनि त्यति नै बेला हुन्छ। अब त्यति बेला नै अब बन्द गर भनेर बाहिरबाट सिटी बजाउने होइन, सटर ढाङढाङ गर्ने, पुलिस आउने दबाब दिने। अब हामीले पनि अब भनौँ न त्यस्तै नै समस्याहरू भोगिरहेका छौँ। यो लकडाउनमा मात्र नभएर अघिल्लो लकडाउनमा पनि त्यही नै भइरहेको छ हाम्रो यहाँ। अब रातिको मात्रै नि कुरा नगर्नु, फेरि दिउँसै पनि हाम्रो त्यस्तो भएको छ यहाँ। हामीलाई पर्सनल्ली जस्तै होटल रेस्टुरेन्टहरूलाई त इभिनिङको कस्टमरहरू, अब पब्लिकहरू पनि धेरै अब जब होल्डरहरू हुनुहुन्छ, उहाँहरू इभिनिङमा यसो गएर चिल आउट गरौँ अथवा इभिनिङमा साथीहरू ग्यादरिङ गरौँ आफ्नो ड्युटी आवर पछि भन्ने हुन्छ। अब त्यो कुरामा चाहिँ अब गभर्मेन्टको तर्फबाट चाहिँ यो कदम चाल्दाखेरि अब उहाँहरूलाई त्यो अप्सन पनि भएन। भनौँ न यो इन्डस्ट्रीलाई एकदमै ह्याम्पर हुन्छ, अब गाह्रो अवस्था छ। यता निजी तथा सार्वजनिक सवारी साधन सञ्चालक र ड्राइभरहरू भने समय अवधि तोकिदिँदा झन सबैजना हतारमा घरतिर जाने भएकाले ट्राफिक जाम अत्याधिक हुने र दुर्घटनाको जोखिम बढ्ने बताउँछन्। अब त्यसको लागि त पेसेन्जरलाई पनि अलिक गाह्रो हुन्छ होइन, पेसेन्जरलाई गाह्रो हुन्छ, हामीलाई पनि कमाएर खानुपर्ने। यसमा अलि सरकारले हेरेर खुकुलो पारिदिए त हुन्थ्यो। यसको लागि अब के गर्ला सरकारले।
सर्वसाधारण नागरिक र साना व्यवसायी भने सरकारले हुने नहुने नियम लगाउँदा तथा निषेधाज्ञा, लकडाउन जस्ता गम्भीर विषयहरू आँखा चिम्लिएर लागू गर्दा व्यवसाय नै ठप्प हुने चिन्ता व्यक्त गर्दछन्। व्यवसाय त मर्ने नै भयो। अब कामै छैन। अब रुनु बाहेक केही विकल्प छैन। मान्छेले अब के गरी खाने, कहाँबाट बाल तिर्ने, कहाँबाट ल्याएर बच्चाहरूलाई पढाउने, के गर्ने, सबै खत्तमै भइसक्यो के। अब सबभन्दा यो रोगले होइन, अब भोकले मान्छे मर्छ। काठमाडौँ उपत्यका कोरोना संक्रमणको दर उकालो लाग्दैछ। स्वास्थ्यविदहरूले समेत तेस्रो लहरको सम्भावना बढ्दै गएकाले सतर्क रहन सबैलाई आग्रह गरिरहेका छन्। तर उनीहरूको आवाजको सुनवाई नगर्नु, खोपको सहज उपलब्धता नहुनु र जनस्वास्थ्य मापदण्डको पालना नहुनुको दोष सरकार र सर्वसाधारणलाई जान्छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी र मन्त्रीहरूले शपथ लिएका छन्। बिहिबार प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ गराएका हुन्। बुधबार मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्री चयन प्रक्रिया सुरु गरेका थिए। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 41 सांसदले समर्थन गरेर माओवादी केन्द्रका संसदीय दलका नेता केसीलाई मुख्यमन्त्री नियुक्त गरिएको हो। उनले बिहिबार नै 7 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन्, जसमा काङ्ग्रेसबाट दिल्ली बहादुर चौधरी, नेकपा माओवादी केन्द्रबाट कृष्णध्वज खड्का, जनता समाजवादी पार्टीबाट सहसराम यादव, पूर्वमती ढेङ्गा, सुमन शर्मा, रायमाझी र अजय शाही मन्त्री बनेका छन्। चौधरी शहरी तथा ग्रामीण विकास र सहसराम यादव भौतिक पूर्वाधार मन्त्री बनेका छन्। अरू मन्त्रीहरूको मन्त्रालय तोकिएको छैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले माघ मसान्तसम्म 5 करोड 23 लाख डोज खोप नेपाल आइपुग्ने दावी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्त्वको विषयमा जानकारी दिँदै मन्त्री श्रेष्ठले अहिलेसम्म 1 करोड 8 लाख 60 हजार डोज आइसकेको, 3 करोड 36 लाख 51 हजार 950 डोज खोप नेपाल आउने प्रक्रियामा रहेको जानकारी दिए। हालसम्म 28 लाख 88 हजार 360 नागरिकले उक्त मात्राको खोप लगाइसकेको उनले जानकारी दिए। 1 करोड 2 लाख प्राप्त हुने, माघ मसान्तमा 3 करोड 23 लाख थप प्राप्त हुने, माघसम्म आपूर्ति हुने अनुमान 5 करोड 23 लाख जोड खोप उपलब्ध हुनेछ। खोप लगाएको जानकारी, हालसम्म कति खोप लगाइयो, खोपको अवस्था कस्तो छ सोको जानकारी। हालसम्म पहिलो मात्रामा खोप लगाएका 45 लाख 70 हजार 553, कुल जनसङ्ख्याको 15.5%, पूर्ण मात्रामा खोप लगाएको 28 लाख 88 हजार 360। राज्यमन्त्री श्रेष्ठले कोभिड सुरु भएदेखि अस्पताल जान धक मान्ने भएकाले कोभिड नभएका अन्य बिरामीको सुरक्षित उपचारको व्यवस्था मिलाइएको बताए। भेन्टिलेटर तथा अक्सिजन पनि थप गरिएको उनको दावी छ। खोपलाई दुरुपयोग गर्ने वा तोकिएका व्यक्तिलाई नदिएर भण्डारण गर्नेलाई कारबाही गर्न आफूले गृहमन्त्रीलाई आग्रह गरेको पनि जानकारी गराए। कोभिडको तेस्रो लहरको खतरालाई ध्यान दिएर बालबालिका केन्द्रित अस्पताल र उपचार पद्धतिको उचित व्यवस्थापन गर्ने बताए। 2600 रहेकोमा 400 थप गरी 3000 पुर्याएको छ। 630 थप गर्ने प्रक्रिया छ। भेन्टिलेटरको सङ्ख्या 900 पुर्याएको छ भने 180 थप गर्ने प्रक्रिया रहेको छ। सरकारी अस्पताललाई हाई डिपेन्डेन्सी युनिट एसडियू बेड सङ्ख्या 2075 र निजी 778 थप गरी सञ्चालनमा ल्याएको छ। 1400 थप गर्ने कार्यक्रम रहेको छ। बैठकमा सांसदहरूले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको सुनिश्चितता गर्न सरकार समक्ष माग गरेका थिए।
सरकारले आउँदो चैत्रको मसान्तसम्म 18 वर्षमाथिका सम्पूर्ण नेपालीलाई खोप लगाइसक्ने वाचा गरेको छ। आवश्यक पर्ने खोप सरकार आफैले खरिद गर्छ या निजी क्षेत्रसँगको सहकार्यमा खोप ल्याइन्छ भन्ने विषयमा पनि अन्योलता देखिएको छ। यसअघि खोप ल्याउन अनुमति पाइसकेका निजी क्षेत्रले खोप ल्याउन नसक्नाले तोकिएको मितिभित्र खोप आउँछ भन्ने अन्योल पनि कायमै छ। एक रिपोर्ट। कोरोना रोकथाम तथा नियन्त्रणका लागि एकमात्र विकल्प मानिएको कोरोना भाइरस विरुद्धको खोप नै हो। खोप आपूर्तिमा समस्या हुँदा अहिलेसम्म पनि सहज तरिकाले खोप आउन सकेको छैन। नेपालमा पहिलो पटक माघ 14 गतेदेखि सुरु भएको खोप अभियान केही समय निरन्तर चले पनि खोप अभावकै कारण स्थगित गर्नु परेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त खोप अभियान सुरुवात गर्दै 3 महिनाभित्र सबै नेपालीलाई लगाइसक्ने घोषणा नै गरेका थिए। तर खोप अभियान सुरु भएको 3 महिनामा 5% नागरिकले पनि दुवै डोज खोप लगाउन पाएनन्। अहिले सरकार परिवर्तन भएको छ। सरकार परिवर्तनसँगै पुरानै सरकारको बाचा दोहोरिएको छ। सरकार भन्दैछ यो वर्षभित्र 18 वर्षमाथिका सबै नागरिकलाई खोप लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत यसै आर्थिक वर्षभित्रै खोप दिइसक्ने दावी गरेको छ। सरकारले असोजसम्म 1/3 जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने भनिएको छ। जुन लक्षित गरिएको जनसङ्ख्या मध्येको 1/3लाई गर्ने भनिएको छ। त्यसपछि हामीले क्रमशः गर्दै गएर भनौँ न फागुन चैतसम्ममा सबै जुन लक्षित वर्ग भनेका छौँ सबै वर्गलाई चाहिँ लगाइसक्ने भनेर हाम्रो कार्ययोजना छ। त्यसैअनुसार खोप कसरी आउँछ, कसरी ल्याउँछौँ भन्ने पनि योजनाहरू बनाएका छौँ। त्यसबिचमा निजी क्षेत्रहरूलाई दिएको स्वीकृति अनुसार कोभिड-19 विरुद्धको खोपहरू आयो भने पनि हाम्रो यो अभियानहरूमा अझ सहज हुने अवस्था हुन्छ। नेपालमा खोप उत्पादन हुँदैन। खोपका लागि अन्य मुलुकको भर पर्नु परेको छ। भारतलाई अग्रिम भुक्तानी गरेको कोभिसिल्ड खोप समेत ल्याउन नसकेको सरकारले निर्धारित समयमा अन्य मुलुकबाट भने जति खोप भित्राउन सक्ने अन्योलता अझै देखिएको छैन। यता सरकारले खोप ल्याउन अनुमति दिएका निजी क्षेत्रले समेत 3 महिना बितिसक्दा समेत खोप ल्याउने कुनै संकेत देखाएका छैनन्। खोप ल्याउने प्रक्रियाको बारेमा बुझ्न खोज्दा समेत अनुमति पाएका निजी कम्पनीहरूले प्रतिक्रिया दिन चाहेनन्। सरकारले मात्रै खोप ल्याउन सक्ने सम्भावना नदेखिएपछि निजी क्षेत्रलाई पनि खोप ल्याउने अनुमति दिने तयारी फेरि गरिँदैछ। तर यसअघि अनुमति पाएका निजी क्षेत्रले समेत खोप ल्याउन नसकेपछि अन्य कम्पनीले चासो देखाएका छैनन्। ल्याउन खोप सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने अब सरकारको उच्च स्तरबाट भएका प्रयासहरूले पनि भनेअनुसारको खोप त्यसरी एकदमै ठुलै रूपमा नाटकीय रूपमा आइहालेनन्। हामीले क्रमशः गरेका योजना अनुसार नै खोपहरू आइराखेका छन्। निजी क्षेत्रहरूलाई पनि दिएको स्वीकृति अनुसार खोपहरू ल्याउने सन्दर्भमा जतिवटालाई दियो त्यसबाट कसैले पनि एक भाइल पनि ल्याएर ल हामी बेच्छौँ अथवा यसो गर्छौँ हामी दिन सक्छौँ भनेर त्यसरी आएको अवस्था देखिएन। अहिलेसम्म नेपालमा 66,82,000 खोप अनुदान स्वरूप उपलब्ध भएका छन्। सरकारले खरिद गरेर भारतबाट 10 लाख डोज र चीनबाट 40 लाख डोज भित्रिएको छ। बुधबारसम्म 45,70,553 जनाले खोपको पहिलो मात्रा र 28,88,360 जनाले पूर्ण मात्रा लगाइसकेका छन्। सरकारले उपलब्ध गराएको तथ्याङ्क अनुसार आगामी असोजसम्म जापानसँग चीनको सिनोफार्म तथा भारतबाट 1 करोड 2 लाख खोप प्राप्त हुनेछ। पुस र माघसम्म अमेरिकाको कोभ्याक्स गाविबाट 1 करोड 23 लाख खोप प्राप्त हुनेछ। प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका सांसद मातृका यादवले परमादेशको सरकार भन्ने पूर्व प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन चुनौती दिएका छन्। यादवले ओलीलाई राजीनामा दिएर चुनाव लडेर आउन सुझाव दिएका हुन्। यादवले अस्वस्थ व्यक्तिलाई मुलुक जिम्मा लगाउँदा दुर्घटना भएको टिप्पणी पनि गरे। यादवले प्रतिनिधि सभा पुनर्स्थापना र वर्तमान सरकारलाई परमादेश भन्नेको मानसिक सन्तुलन खलबलिएको टिप्पणी गरेका थिए। पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भइहाल्यो नि त। 6 महिनामा यो सरकारले चुनाव गराइदिन्छ। उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु परमादेशबाट भने त्यो चाहिँ उहाँले र जसलाई लागेको छ राजीनामा दिए हुन्छ कि मतलब जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश र सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त। यादवले बोलिरहेको समयमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले नियमापत्ति गरेका थिए। भट्टराईले व्यक्तिको मानसिक स्वास्थ्यको कुरा उठाउने विषय
एमालेलाई कुनै हालतमा स्वीकार्य नहुने चेतावनी दिए। आमुख मार्फत म प्रश्न गर्न चाहन्छु, प्रत्येक सदस्यलाई यहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन? उहाँसँग आधार के छ? कसले प्रमाणित गरेको छ? त्यसकारण यो मर्यादित ठाउँमा, यो एउटा सम्मानित ठाउँमा जनताको सार्वभौम सत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा यस खालका अमर्यादित खालका र संसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छन् र यो रेकर्डबाट हटाइयोस्, अन्यथा नेकपा एमाले यो कुरालाई कुनै हालतमा पनि सहँदैन भन्ने कुरा म सभामुख मार्फत जानकारी गराउन चाहन्छु। भट्टराईको नियमापत्तिबारे बैठकको अध्यक्षता गरिरहेका घनश्याम खतिवडाले ध्यानाकर्षण भएको बताएका थिए। प्रतिनिधि सभाको अर्को बैठक साउन 29 गते शुक्रबार 1 बजे बोलाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको सत्ता सम्हालेको आज 1 महिना पूरा हुँदैछ। कुनै सरकारले थालनी गरेको कामको मूल्याङ्कन 1 महिनामा गर्न सकिँदैन। गर्नै पर्ने तर नगरिएका कामका लागि घचघचाउन भने सकिन्छ। कसरी बिताए त प्रधानमन्त्री देउवाले यो 1 महिना? हेरौं यो रिपोर्ट। सत्तारोहणको 30 दिन बित्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्ला 4 कार्यकालमा भन्दा फरक काम गरेको अनुभूति दिलाउन सकेका छैनन्। प्रधानमन्त्रीको पहिलो दायित्व मन्त्रालयहरूको बाँडफाँड हुने गर्छ, तर प्रधानमन्त्री देउवा सरकारलाई पूर्णता दिनबाटै चुकेका छन्। गठबन्धन र आफ्नै नेपाली कांग्रेसबाट सहयोग नपाउँदा देउवाले असफलताको भारी बोकिरहनु परेको छ। प्रधानमन्त्रीका रूपमा आफ्नो 5औं कार्यकाललाई बाँकी पूरा अवधि तन्काउन देउवालाई नेकपा एमालेमा विद्रोही गरी रहेको माधव नेपाल समूहको साथ अति आवश्यक छ। तर नेपाल समूह भने सरकारमा जाने कि पार्टी एकता गर्ने भन्ने ढुलमुले अवस्थामा छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो निर्णयबाट नेपाल समूह सरकारमा सहभागी हुने सम्भावना बढेको छ। त्यही कारण देउबा सबै पार्टीलाई समेटेर एकसाथ सरकारलाई पूर्णता दिने मनस्थितिमा छन्। तर उनको यही मनस्थितिलाई उनको कमजोरीका रूपमा व्याख्या गरिन थालिएको छ। त्यही कारण प्रमुख प्रतिपक्षले उनको खेदो खन्न सुरु गरिसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज। सत्ता पक्षकै नेताहरूले पनि मन्त्रीमण्डललाई पूर्णता दिन ढिलाइ भएकोमा चिन्ता व्यक्त गर्न थालेका छन्। कागजी योजना र गफमा सीमित नरहने नेपाली कांग्रेसकै नेताहरूले सरकारको ध्यानाकर्षण गराइरहेका छन्। प्रधानमन्त्रीजीलाई आग्रह, मन्त्री परिषदलाई पूर्णता किन नदिएको? यत्रो दिनसम्म भित्रका राजनीतिक घचपच के छ, यो जनतासँग सरकार हुने विषय होइन। द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। गठबन्धनलाई रिजाएर सरकारमा सहभागी गराउन नसक्नु देउबाको सबैभन्दा ठुलो असफलताको रूपमा व्याख्या गरिन थालिएको छ। 1 महिनाको अवधिमा प्रधानमन्त्रीका रूपमा देउबाले दूरगामी प्रभाव पार्ने केही काम गर्न नसकेको सही हो। उनको सरकारले कोरोना महामारीको जोखिमबाट जोगिन सारा नेपालीले यही वर्षभित्र खोप लगाउने बाचा गरेको छ। तर कहाँबाट खोप आउँछ भन्ने कुरा सार्वजनिक गर्न सकेको छैन। गठबन्धनका दलको तर्फबाट जारी सरकारको न्यूनतम साझा कार्यक्रम तथा अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा प्रस्तुत गरेको यथार्थ पत्रमा समेत कोरोना महामारीबाट मुलुकलाई जोगाउने विषयले प्राथमिकता पाएका छन्। तर त्यही यथार्थ पत्रमा ओली सरकारले गरेका कार्यबाट मुलुकको आर्थिक अवस्था कति जर्जर बनेको छ भन्ने कुरा भने बाहिर ल्याउन यो सरकार सफल भएको छ। 5 सदस्यीय सरकारबाट जनताले धेरै आशा गरेका छैनन्। गलत ट्र्याकमा हिँडेको संविधानलाई सही ट्र्याकमा ल्याएको दाबी गर्ने गठबन्धनका दलहरूले समेत सरकारलाई सहयोग गरेर सफल बनाउने कार्य गर्न सकेका छैनन्। अहिले देउबा सरकारको एकमात्र प्राथमिकता खोप ल्याउनेतर्फ केन्द्रित हुनु पर्थ्यो। तर खोपको बाचा गरे पनि नेपाल ल्याउने पहलमा भने सरकार चुकिरहेको छ। सरकारको ध्यान जर्जर बनेको मुलुकको अर्थतन्त्रलाई उकास्ने तथा रोजगारविहीन जनतालाई रोजगारीको सुनिश्चितता
गर्नुपर्नेछ। तर देउबा सरकारलाई 2 छाकका लागि विदेशी न बाध्य नागरिकका पीडा समेत सुन्ने फुर्सद छैन। विदेशी नै पीडा लुकाएका नागरिकहरू दलालदेखि राज्यबाट नै ठगिँदै आएका छन्। रेमिट्यान्सको मद्दतबाट मुलुकको आर्थिक अवस्थालाई टेको दिइरहेका युवाहरूलाई अनागरिक झैँ व्यवहार गर्ने छुट पनि देउबा सरकारलाई छैन। यस्ता कार्यमा ध्यान दिएको खण्डमा देउबाको 5औं कार्यकाल सुखद बन्न सक्नेछ, अन्यथा उनको आगत पनि विगत भन्दा फरक हुने छैन। नेकपा एमाले विभाजनको मुखमा छ। अध्यक्ष केपी ओलीले खनाल नेपाल समूहको माग बमोजिम समानताको आधारमा पार्टीलाई एकताबद्ध बनाउन अस्वीकार गरेपछि वरिष्ठ नेता माधव नेपाल विभाजित गर्ने गृह कार्यमा जुटेका छन्। तर पार्टी विभाजनको लागि आवश्यक संख्या पुर्याउन भने उनलाई हम्मे परिरहेको छ। एक रिपोर्ट। एमालेको खनाल नेपाल समूहले केन्द्रीय कमिटी बैठकबाट कार्यदलको 10 बुँदे सहमतिको जगमा समानताको आधारमा पार्टी एकता गर्ने प्रस्ताव अघि सारेको थियो। त्यसका लागि वरिष्ठ नेता माधव नेपाललाई पार्टी अध्यक्ष केपी ओली सरहकै हैसियत र अधिकार दिनुपर्ने खनाल नेपाल समूहको माग छ। खनाल नेपाल समूहको समान हैसियतमा एकताको मागलाई अध्यक्ष ओलीले अस्वीकार गरेका छन्। समान हैसियत र अधिकारको प्रस्ताव अस्वीकार भइसकेपछि वरिष्ठ नेता नेपालले नयाँ पार्टी गठनको तयारी सुरु गरेका छन्। उनले आफूपक्षीय केन्द्रीय सदस्यहरूसँग छुट्टा-छुट्टै छलफल गर्दै जोखिमपूर्ण फैसलाको लागि तयार रहन पनि निर्देशन दिइरहेका छन्। पार्टी अध्यक्षको एकलौटी तानाशाही प्रवृत्तिका कारण अहिलेको स्थिति सिर्जना भएको नेता जीवनराम श्रेष्ठको भनाइ छ। जसरी एकताको प्रस्तावहरू हामीले अगाडि सारेका थियौँ, कमरेड माधव कुमार नेपालको तर्फबाट जुन गएको थियो र हामीले मूल रूपमा 10 बुँदालाई आधार मानेर एउटा सम्मानजनक एकतालाई टुङ्ग्याउने भन्ने कुराहरू हो। ती कुरामा प्रवेशै नगरिकन, कुनै रेस्पोन्सै नगरिकन एकपक्षीय ढङ्गबाट पार्टीलाई अझ थप निरङ्कुश बनाउने, अध्यक्षमा केन्द्रीकृत अधिकारहरू राख्ने र पार्टीले लिएको जुन विचार नीति भन्दा चाहिँ नि फरक ढङ्गबाट जुन चाहिँ नि विधान एउटा संशोधन गर्ने प्रस्ताव पारित गरेर उहाँहरू अगाडि बढ्नुभयो। त्यसले करिब करिब एकताको चाहिँ नि सम्भावनालाई चाहिँ नि अन्त्य गरेको हो कि भन्ने संकेत चाहिँ नि दिएको छ। पार्टी विभाजनको तयारी गरिरहेका वरिष्ठ नेता माधव नेपाललाई त्यसका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% संख्या चाहिन्छ। 205 सदस्यीय केन्द्रीय कमिटीमा 87 सदस्य रहेको खनाल नेपाल समूहको 40% पुगे पनि 121 सदस्यीय संसदीय दलमा भने 38 जना मात्रै समर्थक छन्। त्यसमा पनि आफ्नै समूहका कार्यदल सदस्य र दोस्रो तहका मध्यमार्गी नेताहरू अझै पनि पार्टी एकताकै पक्षमा छन्। एमाले नेता भीम आचार्य अहिले पनि पार्टी एकताको कुनै विकल्प हुन नसक्ने बताउँछन्। जेठ 2 गतेको एमाले आउनुपर्छ भन्ने नीतिगत रूपले, एजेन्डागत रूपले हामी माधव नेपाल, झलनाथ खनालको साथमा हो। तर पार्टी फुटाउने कष्टमा अहिलेसम्म हामीले नीतिगत कुनै निर्णय पनि गरेका छैनौँ। हामी चाहिँ के भने पार्टी फुटाउनलाई हाम्रा चाहिँ केही सरसल्लाह पनि भएको छैन, कुनै निष्कर्ष पनि निस्केको छैन, निर्णय पनि भएको छैन र पार्टी नफुटाउने भन्ने अस्ति भर्खरै चाहिँ भएको सरसल्लाहको पनि त्यही निष्कर्ष हो। एकतामा जाने भन्ने निष्कर्ष हो र मलाई लाग्छ कुनै वरिष्ठ नेता आदि इत्यादि एकलौटी एकल निर्णयको आधारमा पार्टी फुटाउनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस्तो निष्कर्ष कसरी निकाल्नु दुर्भाग्यपूर्ण हुन्छ। अध्यक्ष ओलीले पनि खनाल नेपाल समूहका अधिकांश नेताहरूलाई पार्टीमै रोक्न सकेको बल लगाइरहेका छन्। वरिष्ठ नेता नेपाल सहितका केही नेताहरू पार्टीबाट छुट्टिए पनि अधिकांश नेता पार्टीमै फर्कनेमा उनी विश्वस्त देखिन्छन्। पार्टी विभाजन गरेर कसैको हित नहुने नेता छविलाल विश्वकर्माको भनाइ छ। नेकपा एमालेको आन्तरिक एकता अहिलेको आवश्यकता हो, आम कार्यकर्ताको चाहना हो, जनताको चाहना हो र यो अवस्थामा नेतृत्वले दूरदर्शी भएर धैर्य बनेर संयमतापूर्वक पाइला चाल्नुपर्छ। हामी पार्टीको आन्तरिक एकता बनाउनका निम्ति पार्टीका तर्फबाट खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीले अझैसम्मको लचकता देखाउनु भएकै छ। केन्द्रीय कमिटीमा पर्याप्त संख्या रहेको अवस्थामा संसदीय दलमा पनि आवश्यक संख्या पुर्याएर पार्टी फुटाउने वरिष्ठ नेता नेपालको तयारी छ। तर आफ्नै समूहका प्रभावशाली नेताहरू पार्टी विभाजनको पक्षमा नरहेकाले यस्तो सम्भावना कमजोर बनेको छ। त्यही भएर सहज तरिकाले पार्टी विभाजन गर्न सकिने अध्यादेश ल्याउन नेता नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिइरहेको बुझिन्छ।
गएको असार महिनाको पहिलो साता नै सकिनुपर्ने राष्ट्रिय जनगणना कोरोना महामारीका कारण सुरु नै हुन सकेन। सामाजिक, आर्थिक, वातावरणीय लगायत विषयका नीति बनाउन राष्ट्रिय तथ्याङ्क आवश्यक पर्ने हुनाले जनगणना अति आवश्यक मानिन्छ। तर सरकारले राष्ट्रिय जनगणना समयमै गर्न नसकेपछि आर्थिक विकास, राष्ट्रिय समृद्धि मात्र नभई आर्थिक भार समेत बढ्ने निश्चित भएको छ। एक रिपोर्ट। प्रत्येक 10-10 वर्षमा हुने गरेको राष्ट्रिय जनगणना यही वर्षको असार महिनाको पहिलो सातामै सक्ने तयारी गरिएको थियो। तर राष्ट्रिय जनगणनाको काम नयाँ भेरिएन्ट सहितको कोरोना महामारीका कारण रोकिएपछि फेरि कहिले सुरु हुने भन्ने अन्यल यथावत छ। कोरोना महामारीको दोस्रो लहरको जोखिम न्यूनीकरणका लागि गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी भएपछि वैशाख 19 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय जनगणना स्थगन गर्ने निर्णय गरेको थियो। जनगणनाका लागि राष्ट्रिय योजना आयोग अन्तर्गतको केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको तयारी स्वरूप 8500 सुपरिवेक्षकलाई तालिम समेत दिइसकेको छ। जनगणनाका लागि 70 जिल्लाका 87 कार्यालयमा आवश्यक सामग्री समेत वितरण गरिसकिएको छ। विभागको 33 जिल्लामा कार्यालय छ। अरू केही जिल्लाका कार्यालय सरकारी भवनमा सञ्चालन गरिए पनि धेरै जिल्लामा कार्यालय भाडाको घरमा स्थापना गरिएको छ। कार्यालय बन्द गरे जनगणनाका लागि आवश्यक सामग्री कहाँ राख्ने भन्ने समस्या छ। असारसम्मका लागि भाडामा लिएको जनगणना कार्यालयको म्याद असोजसम्म थपिएको छ। तर काम कहिलेदेखि थालनी गर्ने भन्ने निर्णय हुन सकेको छैन। साउन महिनामा बर्खाको कारणले गर्दा कतिपय ठाउँमा जनजनको क्षति पनि भयो। त्यसले गर्दा अलिक समस्या भयो र अहिले आउँदा फेरि कोभिडको कन्टेक्स्टमा अलिकति फेरि बढ्दै गयो र हामीले साउन भदौ असोजमा गर्ने भन्ने कुरालाई पनि अलिकति थाँती राख्नुपर्ने अवस्था आएको अवस्था छ। तर प्लान चाहिँ त्यही थियो। अब दोस्रो प्लान पनि गर्नुपर्छ कि भन्ने हामीले चाहिँ सोचिरहेका छौँ। अब चैतभन्दा पछि, चैत वैशाखभन्दा पछिको अवस्थामा अलि खोप सबैले लगाइसक्ने चैतसम्म भन्ने सरकारको योजना छ। त्यो सरकारको योजनाअनुसार खोप सबैले लगाइसक्यो भने कोभिड पनि निकै घट्ने अवस्था रहन्छ। त्यसले गर्दा अब पछाडि जानुपर्छ कि भन्ने पनि छ, छलफलको क्रममा छौँ अहिले। विक्रम सम्वत 1968 देखि सुरु भएको जनगणनामा पहिलोपटक आवेदन मार्फत जनशक्ति व्यवस्थापन गरिएको छ। यसअघि सामुदायिक विद्यालयका शिक्षक लगायत सरकारी कर्मचारीबाट जनगणना गरिन्थ्यो। सुपरिवेक्षकका लागि स्नातक तह उत्तीर्ण र गणकका लागि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेकाले आवेदन दिन पाउने गरी जनशक्ति माग गरिएको थियो। मन्त्री परिषदले जनगणना सारणीकी निरन्तरता दिने भन्ने निर्णय नगर्दा कर्मचारी भए पनि काम अगाडि बढाउन सकिएको छैन। प्रस्ताव राष्ट्रिय योजना आयोगमा छलफल हुँदैछ, भइरहेको छ। अब राष्ट्रिय योजना आयोगले यसलाई सबै वस्तुस्थितिलाई समेटेर अब मन्त्री परिषदमा निर्णयको लागि पठाउने अवस्था चाहिँ छ। अब 1-2 हप्ताभित्र सायद यो टुङ्गो लाग्छ, कहिले गर्ने अथवा नयाँ डेट के हो। सरकारले असारदेखि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर अरू सेवा सुचारू गरे पनि जनगणना भने रोकिएको छ। समयमै जनगणनाको काम सम्पन्न नभएको खण्डमा सामाजिक, आर्थिक, वातावरणीय लगायत विषयका नीति बनाउन आवश्यक तथ्याङ्क तयार पार्न सकिँदैन। जनगणना नभए तथ्याङ्कीय क्रियाकलापमा असर पुर्याउने भएकाले जनगणनाको काम विकल्प खोजेर भए पनि पूरा गर्न आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपेश यादवको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्थाका सम्बन्धमा देशको अर्थतन्त्रको वास्तविक चित्र पेश गरेको दावी गरेका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा मन्त्री शर्माले आफूले आग्रह पूर्वाग्रह नराखेको बताएका हुन्। आफूले पेश गरेको तथ्याङ्क गलत भए त्यसको जिम्मा लिन आफू तयार रहेको समेत उनले बताए। वर्तमान आर्थिक अवस्थाको जानकारी भनेको छु, त्यसमा कुनै आग्रह पूर्वाग्रह छैन। यहाँ सडक कति लामो खनियो, कतिवटा पुल बनाइए भन्ने कुरा उल्लेख गरिँदैन। यसमा आर्थिक विकास र प्रगतिको के अवस्था छ, पुँजी निर्माण कसरी भइराखेको छ, ऋणको अवस्था के छ, सञ्चितको अवस्था के छ, कुन कुन क्षेत्रमा के छ भन्ने कुरा प्रस्तुत गर्नुपर्ने विषय भएको हुनाले मैले सोही विषयहरू डेटामा जे छ त्यही प्रस्तुत गरेको छु। देशको वर्तमान आर्थिक अवस्थाका सम्बन्धमा ल्याइएको श्वेत पत्र पूर्वाग्रही ढङ्गले आएको भन्दै एमाले सांसदहरूले राष्ट्रिय सभामा अर्थमन्त्री शर्मासँग प्रश्न गरेका थिए। त्यसैगरी प्रतिनिधि सभाको बैठकमा आजै यसअघिका अर्थमन्त्री विष्णु पौडेलले अहिलेका अर्थमन्त्री शर्माले संसद समक्ष पेश गरेको श्वेत पत्रलाई
तथ्यहीन आरोप पत्रको संज्ञा दिएका छन्। बजेट कहाँ ल्याउनुपर्छ, कहिले ल्याउनुपर्छ, संसद विघटन गर्न हुन्थ्यो वा हुँदैन थियो, अध्यादेश मार्फत आएका बजेटको कुन कुन निकायका कस्ता कस्ता विश्लेषणहरू छन् भन्ने विषयहरूले देशको वर्तमान आर्थिक अवस्थाको जानकारी नदिने उनको भनाइ थियो। तथ्य एकातिर छ, निष्कर्ष भने अर्कोतिर प्रस्तुत गरिएको पनि सँगसँगै हामीले देख्न सक्छौँ। सभामुख महोदय, कोभिड महामारीले विश्व अर्थतन्त्रसँगै नेपाली अर्थतन्त्रलाई पनि गम्भीर र नकारात्मक रूपमा असर पारेको यथार्थलाई व्यवस्था गर्दै 2076-77 2% आर्थिक वृद्धि दर ऋणात्मक भएको उल्लेख गरिएको छ। जबकि यो अवधिमा विश्व अर्थतन्त्र नै करिब 3.5% ऋणात्मक अवस्थामा पुगेको थियो। पौडेलले महालेखा नियन्त्रक कार्यालय, केन्द्रीय तथ्याङ्क विभाग, नेपाल राष्ट्र ब्याङ्क जस्ता सरकारी निकायले ल्याएको तथ्याङ्क खण्डन गर्ने आधार सरकारसँग नभएको दावी गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले आज अफगानिस्तानको प्रान्तीय राजधानी गजनी सहरलाई कब्जा गरेको छ। यो सँगै तालिबान अफगानिस्तानको 10औं प्रान्तीय राजधानी कब्जा गर्न सफल भएको हो। अफगानिस्तानको सुरक्षा बलले गजनीका गभर्नर र उनका डेपुटी सहरबाट भागेपछि पक्राउ गरेको हो। गजनी प्रमुख मानिने काबुल कान्दाहार राजमार्गमा रहेको बताइन्छ, जुन दक्षिणमा लडाकुहरूको गढलाई राजधानी काबुलसँग जोड्छ। गजनी लिँदा तालिबानले अन्ततः काबुल आफैमा कब्जा गर्ने लक्ष्य बढाउन सक्ने सम्भावना पनि बढेको छ। देशको 34औं प्रान्तीय राजधानीहरूमध्ये झण्डै 1/3 अब तालिबानको नियन्त्रणमा रहेको छ। अमेरिका र अन्य विदेशी सेनाहरू 20 वर्षको सैन्य अपरेसनपछि फिर्ता भएसँगै विद्रोहीहरूले लगभग हरेक दिन नयाँ क्षेत्र कब्जा गर्दै आइरहेका छन्। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ पुरुष फुटबल वरियतामा नेपालको स्थान सुधार भएको छ। नेपाल 972 अङ्क सहित वरियतामा सुधार गर्दै 168औं स्थानमा पुगेको हो। यसभन्दा अघि नेपाल 171औं स्थानमा रहेको थियो। यससँगै दक्षिण एसियामा अगस्तमा वरियता सुधार गर्ने नेपाल एक्लो टिम बनेको छ। वरियतामा साफ च्याम्पियन एसियन टिम मालदिभ्स भने 10 स्थान तल झर्दै 158औं स्थानमा पुगेको छ। दक्षिण एसियाली राष्ट्रतर्फ नेपाल तेस्रो स्थानमा रहेको छ। दक्षिण एसियामा शीर्ष स्थानमा रहेको भारत विश्व वरियतामा भने 4 स्थान तल झरेको छ। विश्व वरियताको शीर्ष स्थानमा बेल्जियम कायमै रहँदा दोस्रो स्थानमा ब्राजिल रहेको छ। यस्तै तेस्रो स्थानमा फ्रान्स, चौथो स्थानमा इङ्ल्यान्ड रहँदा युरोकप विजेता इटलीले वरियतामा सुधार गरेको छ। इटली वरियताको 5औं स्थानमा उक्लिन सफल भएको छ। कोपा अमेरिका विजेता अर्जेन्टिना 6औंमा रहँदा स्पेन र पोर्चुगल क्रमशः 7औं र 8औं स्थानमा रहेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित भदौभित्रै गर्न नेतृत्वलाई चौतर्फी दबाव। केन्द्रीय समितिमा विभिन्न विकल्पमा छलफल। संवैधानिक सङ्कटबाट बचाउने उपाय खोज्दै। आज 3260 जनामा कोरोना संक्रमण, 32 जनाको मृत्यु, 2294 जना निको। काठमाडौँमा आजदेखि राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने। शेरबहादुर देउवाले सत्ता सम्हालेको आज 1 महिना पूरा। मन्त्रीमण्डललाई पूर्णता दिन नसक्दा आलोचनाको सुरुवात। जनताको दैनिक समस्या समाधानको ठोस कार्यक्रम आएन। एमालेमा विद्रोह गर्दै माधव नेपाल, मध्यमार्गी नेताहरूलाई आफूतिर तान्न अन्तिम कसरत। पार्टी फुटाउन चाहिने 40% नपुगेपछि अध्यादेश ल्याउन सरकारलाई दबाव। आर्थिक श्वेतपत्रबारे संसदमा सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी। तथ्यहीन आरोप पत्र तयार पारिएको पूर्व अर्थमन्त्री पौडेलको आरोप। पूर्वाग्रह नभएको अर्थमन्त्री शर्माको जवाफ। तालिबानद्वारा आज अफगानिस्तानको प्रान्तीय राजधानी गजनी सहर कब्जा। विद्रोहीको नियन्त्रणमा 10 वटा प्रान्त। सरकार सङ्कटमा।
र फिफाले सार्वजनिक गरेको नयाँ पुरुष फुटबल वरियतामा नेपालको 3 स्थान सुधार। शीर्ष स्थानमा बेल्जियम कायमै रहँदा दोस्रो स्थानमा ब्राजिल। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।